नमस्कार दर्शकबिन्दु, स्वागत छ यहाँहरुलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर छिटो मिठो म ज्योत्सनाको साथमा। सोइस्टोरा सिङताङ निवासी विजय राईको घर अचानक आगलागीमा जलेर नष्ट भएको हुँदा विधायक निरज जिम्बा केही आर्थिक सहयोग लिएर पीडित परिवारलाई भेटघाट गर्न घटनास्थलमा पुगेका छन्। तिनले आगलागी भएको घरको निरीक्षण गर्दै आपतकालीन सहयोग स्वरूप आफ्नो एक महिनाको वेतन चेक मार्फत पीडित विजय राईलाई हस्तान्तरण गरेका छन्। कालेबुङ 8 माइल नर्सरी गाउँ निवासी अमरबहादुर छेत्रीको घर आगलागी भएर स्वाहा भएको छ, जसमा घर लगायत सबै सरसामानहरू जलेर खरानी भएको कारण केही पनि जोगाउन नसकेको स्थिति रहेको छ। घटनाको जानकारी पाए पश्चात कालेबुङबाट दमकल घटनास्थलमा पुगी आगोलाई नियन्त्रणमा लिएको बताइएको छ। सिक्किम सरकारले अस्थायी रूपमा सिक्किम बाहिरबाट आउने प्याकेट गरिएको दुधको परिवेशमा प्रतिबन्ध लगाएको छ। सिक्किममा 19 जनवरीदेखि सिक्किम बाहिरबाट प्याकेट गरिएको दुधहरू किन्न र बिक्री गर्न अनुमति पाइने छैन। गान्तोकको सुकेथाङ स्थित एसटिएम सुपर स्पेसलिस्ट अस्पतालमा उपचार भइरहेको विलम तामाङको शल्यक्रिया सफल भएको छ। गोरुबथान खण्ड अन्तर्गत दिपडाँडा निवासी गुरुङको ढाडमा निस्केको ट्युमरको उपचार अध्यक्ष विमल गुरुङको पहल अनि धेरै सामाजिक कार्यकर्ताहरूको सहयोगमा एसटिएम अस्पतालमा भइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा सिक्किमलाई भारतको पहिलो जैविक राज्य घोषणा गरेको आज 6 वर्ष पुगेको छ। यसै 6औं वर्षगाँठको उपलक्ष्यमा सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङले सिक्किमका जनतालाई यस महान उपलब्धि हासिल गरेकोमा बधाई दिँदै अर्ग्यानिक अभ्यासलाई जीवित राख्नको निम्ति आह्वान गरेका छन्। मारवाडी युवा मञ्च खरसाङको आयोजनामा विभिन्न क्षेत्रका मानिसहरूलाई कृत्रिम खुट्टा र हातहरू प्रदान गर्ने कार्यक्रम सम्पन्न गरिएको छ। खरसाङ नयाँ बजारमा स्थित सार्वजनिक भवनमा सम्पन्न उक्त कार्यक्रममा विभिन्न क्षेत्रका हात खुट्टा नभएकाहरूलाई कृत्रिम हात खुट्टा प्रदान गरिएको छ भने कार्यक्रममा राज्यसभा सांसद शान्ता क्षेत्रीको प्रमुख उपस्थिति रहेको थियो। सुके माने भन्ज्याङ बाटोमा रहेको फोहोर मैलालाई मजुवा मोटर ट्रान्सपोर्टद्वारा सरसफाई गर्ने कार्यक्रम सम्पन्न गरिएको छ। उक्त कार्यक्रमको मुख्य उद्देश्य पर्यटकहरू आउने जाने बाटोलाई दुर्गन्धरहित बनाउनु साथै बिमारीहरू फैलिने सम्भावनालाई कम गर्नु रहेको थियो। लामागाउँ वेलफेयर सोसाइटीको तत्त्वावधानमा आयोजित लामागाउँ गोल्ड कप फुटबलको टुर्नामेन्टको 7औं सिजन अन्तर्गत कालेबुङको युनाइटेड ब्रदर्सलाई 1-0 पराजित गर्दै सिलगढी युनाइटेड फुटबल क्लब क्वार्टर फाइनलमा स्थान बनाउन सफल बनेको छ। हस्त, आजलाई यति नै। भोलि पूर्ण खबर छिटो मिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। सर मिठाई खाइए सर। बिटिया ने 12वीं पास कर लिया। अरे आगे की पढ़ाई का क्या सोचा? अरे कहाँ गुंजाइश है। ना ना ना, जरूरत गुंजाइश की नहीं, समझदारी की। अरे आज ही बिटिया का एडमिशन DPMI में करवा दीजिए। DPMI? बैठिए। पिछले 20 सालों से पैरा मेडिकल का नामी इंस्टीट्यूट है। DPMI के पास आउट की डिमांड आज सिर्फ देश में ही नहीं बल्कि विदेशों में भी है। हाँ, ये सब तुम्हारे बजट। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरा मेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट, सम्मान के साथ सुनिश्चित रोजगार। Make a successful career in nursing is now possible. Miss Studies is making this possible. I would like to tell all the students out there not to miss out such a great opportunity and enroll with Miss Studies. Thank you. थैंक यू तो इन्हें कहिए। थैंक यू। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।